गर्न उर्किनु पर्न सबै श्रम प्रभु तपाईँले सहायता गर्नुहोस्, अनि यो बुवा आमाको जीवनमा पनि बालकको जीवन देखेर प्रभु तपाईँ परमेश्वरको महिमा गर्ने छोराछोरी तुल्याउनुहोस्। स्वर्ग र पृथ्वी सृष्टि गर्नु हुने महान सर्वशक्तिमान परम शक्तिधारी परमाधिपति परम प्रभु सबको नाउँलाई धन्यको भन्दछौँ। स्तुति प्रसव समयमा तपाईँलाई चढाउँछौँ र यो समयमा परम प्रभु तपाईँको सामु बिन्ती प्रार्थना चढाउँछु प्रभु। आज यो हनोकको जन्मदिन आज तेस्रो वर्ष पुगेर चौथो वर्ष लाग्दैछ र परम प्रभु तुलसी श्रेष्ठ र शान्ति श्रेष्ठको बाट जन्म लिएको यो हनोकको जीवनमा परमप्रभु तपाईँको अनुग्रह आशिष मात्र राख्नुहोस् र अहिलेको यो समयदेखि नै परमप्रभु पवित्र आत्माले भरपुरी तुल्याउँदै आत्माको भरपुरीमा यसलाई हुर्काउने बढाउने ओ परमप्रभु तपाईँको ओ परमप्रभु अनुग्रह यसमा राख्नुहोस्। यसको बुबा आमालाई अहिलेदेखि नै ज्ञान बुद्धि विवेक समशक्तिका साथ ओ परमप्रभु यो बच्चालाई पवित्र आत्माको शक्तिमा सामर्थ्यमा अभिषेकमा यो बच्चालाई परमप्रभु हनोकलाई हुर्काउनुहोस् बढाउनुहोस्। ओ सर्वज्ञानी सर्वशक्तिमान परमप्रभु तपाईँको आत्माले पूर्ण भरपुरी दिनुहोस्। आउने दिनहरूमा यी तिन वर्ष जसरी सुरक्षा साथ तपाईँले यो बच्चालाई हुर्काउनु भयो अनुकलाई हुर्काउनु भयो अनि आउँदा दिनहरूमा यो परमप्रभु आत्मामा हुर्किँदै बढ्दै जान सकेकोस्, ज्ञान बुद्धि विवेक समयशक्तिले भरिँदै जान सकेकोस्, उसको जुन चञ्चलेपन छ हे परमप्रभु यो चञ्चलेपन आजदेखि यो समाप्त भएको ज्ञान बुद्धिमा हो भरपुर तुल्याउँदै हे परमप्रभु उसको बुबा आमालाई पनि ज्ञान बुद्धि समयशक्ति भरिदिनुहोस् र आफूलाई परिवर्तन गर्ने असल दास दासीको रूपमा हे परमप्रभु अभिषेक खन्याउनुहोस्। प्रभु यीशु विगतका सबै पाप अधर्महरू अब उसो क्षमा गरिदिनुहोस् र तपाईँको रगतले धोइएको पखालिएको किनिएको सन्तान तुल्याउनुहोस् हो परमप्रभु। यो उसको हनोकको कारणबाट र उसको बुबा आमाको कारणबाट मण्डलीमा आशिष आउन सकोस्, हरेक हो साथी भाइहरूमा इष्ट मित्रहरूमा सङ्गतिमा तपाईँ पवित्र आत्माको अभिषेक राख्नुहोस्। धन्यवाद छ प्रभु यो घर परिवारमा हो परमप्रभु हाम्रो घर परिवारमा मेरो घर परिवारमा अनि यो मण्डलीमा तपाईँको अभिषेक अनुग्रह अनि आत्माको अगुवाई सदा सर्वदा रहेको होस्। प्रभु यीशु पवित्र आत्माको अभिषेक अनि आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। भन्छ जय मसीह। बालन बालन मिसिङ ल अब ह्याप्पी बर्थडे भन्ने ल उठा उठा हनु पूजा उठा उठा सबै नाम त ह्याप्पी बर्थडे ताली बजाउँ ल यहाँ ह्याप्पी बर्थडे टु यू ह्याप्पी बर्थडे टु यू